भगवानले पनि के भन्नुभयो त भन्दा कि एउटा यिनी त गुरुका पुत्र हुन्, ब्राह्मण पुत्र हुन्, गुरुपुत्र हुन्। गुरुपुत्रलाई वध गर्नु हुँदैन। गुरुपुत्रलाई वध गर्यो मार्यो भने तिमीले नरकमा पनि ठाउँ पाउनौ, तिम्रो अगत्य हुन्छ। त्यसैले गुरुपुत्रलाई तिमीले छोडिदेऊ। तर एउटा कुरा याद गर, यिनी गुरुपुत्र भइकन पनि यिनी आततायी हुन्। आततायी भनेको हुन्छ कसैलाई विष पान गराएर मार्ने व्यक्तिलाई आततायी भनिन्छ, अथवा कहीं डढेलो लगाएर कसैलाई जीव हत्या गर्ने व्यक्तिलाई आततायी भनिन्छ, र कसै अबोध ती बालकहरूलाई वध गर्ने मार्ने व्यक्तिलाई आततायी भनिन्छ। भगवानले भन्नुभयो अश्वत्थामा त यी आततायी हुन्, यिनलाई छोड्नुहुन्न। यस्ता आततायी व्यक्ति दुष्ट व्यक्तिलाई मार्दा पनि पाप लाग्दैन। तर सँगसँगै भन्नुहुन्छ यिनी गुरुपुत्र हुन्, गुरुपुत्रलाई मार्नु हुँदैन, मार्यो भने तिमीले नरकमा पनि ठाउँ पाउँदैन। अर्जुन पनि दुविधामा परे। एक अर्थमा भन्नुहुन्छ कि आततायीलाई छोड्नु हुँदैन, फेरि तत्काल नै भन्नुहुन्छ गुरुपुत्र हुन्, तिमीले मार्नु हुँदैन। ब्राह्मण पुत्र हुन्, गुरुपुत्र हुन्, मार्नु हुँदैन। अर्जुनले भगवानको कुरालाई आत्मसात गरे, विचार गरे। अन्तिममा भगवान श्रीहरिको हृदयको भावलाई बुझेका अर्जुनलाई अलिकति नजिक बोलाए अनि शिरको चाहिँ सहमूर्धजम, यहाँ लेखेको सहमूर्धजम मूर्धन्यम मणिम जहार भनेर, अर्थात् कि कपालमा रहेको रौँलाई सहित अश्वत्थामाको शिरमा रहेको जुन मणि छ त्यो मणिलाई निकालिदिए। 4 पाटा मुडेर त्यहाँबाट पठाइदिए। बालीको रस्सी खोलेर अश्वत्थामालाई पठाइदिए। पाण्डवहरूले आफ्ना छोराहरूको अन्त्येष्टि संस्कार गरे। अश्वत्थामालाई भने एउटा चिन्ता बनिराख्यो, आज मेरो ठुलो अपराध अपमान गरेका छन् पाण्डवहरूले। मनमा चिन्ता रह्यो। उनले के विचार गरे भने अहिले यो महाभारतको युद्ध जुन 18 दिनसम्म चल्यो, यो समस्त महाभारत युद्धमा धेरै सेनाहरू चाहिँ हताहत बने। पाण्डवहरूका पनि घटोत्कच मरे, बबुवाहन मरे, श्रुतकृति, पाञ्चाल, सँगसँगै अभिमन्युको पनि मृत्यु भयो। अभिमन्युकी पत्नी एउटी उत्तरा नाम गरेकी कन्या थिइन्, विराट राजाकी छोरी, भगवान श्रीकृष्णकी भान्जी बुहारी, जसको नाम थियो उत्तरा, जो पाण्डवको एउटा वंश उत्तराको गर्भमा रहेछ। उत्तराको पति अभिमन्यु, सुभद्राको छोरा, भगवान कृष्णको भान्जा, पाण्डवको छोरा। अभिमन्यु त मरिसकेका थिए, तर अभिमन्युको पत्नीको गर्भमा हुने बच्चा रहेछ। अश्वत्थामाले त्यो देखे, मनै मन सोचे अब पाण्डवहरूको अरू वंश विस्तार गर्ने ठाउँ नै छैन। उनका 5 भाइ पुत्रहरू थिए, जसको मैले शिर छेदन गरेर लिएर आइसकेँ, मरिसके। अब उनीहरूको वंशको रक्षा गर्ने एउटा मात्र व्यक्ति छ, त्यो को हो त भन्दा उत्तराको गर्भमा रहेको शिशु हो, बालक हो भन्ने ठानेर उनले मनै मन के विचार गरे त भन्दा त्यो गर्भमा रहेको बच्चालाई पनि मैले मारिदिएँ भने त सारा पाण्डवहरूको वंश नाश हुन्छ, कुनै पनि वंश विस्तार हुँदैन। आज मेरो पाण्डवहरूले अपमान गरेका छन् भने उनको पनि मैले सर्वथा वंश नाश गरिदिन्छु भन्ने ठानेर अनि अश्वत्थामाले त्यो उत्तराको गर्भलाई समाप्त गर्नको लागि शस्त्र ब्रह्मास्त्र छोड्छन्। जुन ब्रह्मास्त्र छोडिसकेपछि त्यो ब्रह्मास्त्रको तापबाट सन्तप्त बनेकी उत्तरा दौडिँदै भगवान कृष्णको नजिकमा आएर हात जोड्छन्, प्रार्थना गर्छन्, हे प्रभु, हे परमात्मा, हजुरले मेरो रक्षा गरिबक्सियोस्। सँगसँगै भन्छन् बरु मलाई मर्न परेछ भने पनि म मर्न तयार छु, तर मेरो गर्भमा रहेको जुन शिशु छ, बालक छ, त्यो त पाण्डवहरूको एउटा वंशको रक्षक हो, यसको रक्षा गरिबक्सियोस्। उत्तराले भगवानसँग निवेदन गरिन्। भगवानले तत्काल नै आफूले सबैभन्दा पहिला त ब्रह्मास्त्रको बदलामा ब्रह्मास्त्र नै छोडेर, अस्त्रको बदलामा अस्त्र नै छोडेर त्यो अश्वत्थामाद्वारा छोडेको अस्त्र शस्त्रलाई काटिदिनु हो, समाप्त गर्नुभयो। अनि गर्भभित्र रहेको शिशु मानव त्यो शस्त्रको प्रहारबाट मरे तुल्य भएको थियो। त्यो बच्चालाई संरक्षण गर्नको लागि आफू पनि सानो अंगुष्ठ मात्रको रूप धारण गरेर उत्तराको गर्भभित्र प्रवेश गर्नुभयो, त्यो बाद बच्चाको रक्षा गर्नुभयो। सबै प्रसन्न भए। बच्चाको मात्र होइन, उत्तराको पनि रक्षा गर्नुभयो, उत्तराको गर्भमा रहेको शिशुको पनि रक्षा गर्नुभयो। अनि भगवानले भन्नुभयो अब त्यसपछि बाहिर आउनुभयो। भगवानले भित्रको रक्षा गर्नुभयो, सूक्ष्म रूप धारण गरेर भन्दा भगवान बाहिरबाट सिधै शरीरलाई नै सूक्ष्म रूप बनाएर भित्र प्रवेश गर्नुभयो भन्न खोजेको होइन। एक रूपले आफूले सूक्ष्म रूप धारण गरेर गर्भभित्र गएर नरक तुल्य गर्भलाई पनि स्वर्ग तुल्य बनाउँदै गर्भस्थ शिशुको रक्षा गर्नुभयो भने अर्को रूपले चाहिँ पाण्डवहरूको बिचमा हुनुहुन्थ्यो नै। पछि गएर गर्भको रक्षा गरिसकेपछि भगवानले भन्नुभयो अश्वत्थामा र पाण्डव आदिलाई
अब तिमीहरूको लागि मैले गर्ने सबै कामहरू गरिदिइसकेँ। महाभारत युद्धमा कौरवहरूको अनेक प्रकारको दुःख कष्ट तिमीहरूलाई दिएका थिए कौरवहरूले, त्यसबाट पनि मैले उन्मुक्ति प्रदान गरेँ, रक्षा गरेँ। अब तिमीहरूले चाहिँ आफ्नो हातबाट गुरुको राज्य पनि प्राप्त गर्यौ, आनन्दसँग यो राज्यको उपभोग गर। अब म द्वारका जान्छु भनेर भगवानले द्वारका जाने इच्छा गर्नुहुन्छ। त्यति बेला माता कुन्तीले अगाडि आएर भन्नुहुन्छ, भगवानको अत्यन्त अलौकिक स्तुति गर्नुभएको छ। माता कुन्तीले भगवान श्रीकृष्णको अलौकिक स्तुति गर्नुभएको छ, दिव्य भाव रहेको छ। यहाँ यो स्तुतिले के देखाएको छ भने माता कुन्तीसँग, कुन्ती भनेको भगवान कृष्णकी फुपू, भगवान श्रीकृष्णकी फुपू र पाण्डवहरूकी आमा कुन्ती माता। कुन्ती माताले भगवान कृष्णको योगदानलाई देखिराख्नु भएको थियो महाभारतको कालमा। त्योभन्दा पनि पहिला अनेक प्रकारका पाण्डवको जीवनमा भइ आइपरेका सबै प्रकारका समस्याहरूलाई समाधान गर्दै गर्दै आउनुभएको थियो भगवान कृष्णले। त्यो सारा ती वृत्तान्तहरू माता कुन्तीले आफ्नो आँखाको अगाडि देख्नु भएको थियो। आज भगवान कृष्णले भन्नुभयो, हे पाण्डवहरू, तिमीहरूको लागि मैले सारा कर्म गरिदिएँ, अब म आफ्नो धाममा अर्थात् द्वारकामा जान्छु भनेर निवेदन गर्दा माता कुन्तीले अगाडि आएर प्रार्थना गर्नुहुन्छ। अलौकिक स्तुति गर्नुभएको छ माता कुन्तीले। र यसले के सङ्केत गर्छ भने व्यक्तिले वस्तुको महत्त्व त्यति बेला गएर बुझ्दो रहेछ जति बेला वस्तुको अभाव हुन्छ। भाव रहन्जेलसम्म, वस्तु रहन्जेलसम्म त्यो वस्तुको महत्त्व सायद व्यक्तिले बुझेको हुँदैन। माता पिता रहन्जेलसम्म सायद छोरा सन्तानले माता पिताको अस्तित्व र महत्त्वलाई नबुझेका हुन सक्छन्, तर माता पिताको अभावमा बल्ल तिनले जान्दछन् कि मेरो जीवनमा, मेरो परिवारमा मेरो माता पिताको कति योगदान रहेछ। वस्तुको महत्त्व कतिपय महत्त्व यस्ता हुन्छन् सँगै रहँदाखेरि सामान्य लाग्छ, तर अभाव हुँदाखेरि भने त्यो वस्तुको महत्त्व पूर्ण रूपमा व्यक्तिले बुझ्छ। जतिसुकै नास्तिक माता पितालाई मान्दै नमान्ने व्यक्ति पनि जुन दिन माता पिताको मृत्यु हुन्छ त्यति बेला उसलाई पनि माता पिताको लागि कर्म गरिदिउँ, अन्त्येष्टि क्रिया गरिदिउँ भन्ने खालको भाव भित्रबाट उत्पन्न भएर आउँछ। त्यो वियोगको अवस्थामा उसले सम्झिन्छ, धेरै कुराहरू सम्झिन्छ। आफूले आफ्नो जीवनमा युवा अवस्थामा बाल्यकालमा माता पिताहरूले गर्नुभएको योगदान जीवित रहन्जेलसम्म सम्झेन, तर मरेपछि उसले सम्झिन्छ उहाँको निमित्त कर्म गरिदिउँ लाग्छ। तर यो पनि एक प्रकारले माता पिताप्रतिको एउटा कृतज्ञता हो, तर मरेपछि मात्र गर्ने होइन, जीवित रहेकी अवस्थामा नै माता पिताको लागि सदा सर्वदा सेवा गर्यो। अथवा माता पिता जीवित रहेको अवस्थामा कुनै पनि सन्तानले आफ्नो कारणले आफ्नो माता पिताको आँखाबाट एक थोपा पनि आँसु बगाएको छैन भने उसको जीवन धन्य बनेको हुन्छ। भागवतले यो प्रसङ्गले यो कुरालाई पुष्टि गर्छ, माता पिताको महत्त्वको पुष्टि गर्छ। माता पिता भनेको यस्तो व्यक्ति हुनुहुन्छ जसले हामीलाई यो दिव्य सुनौलो संसार देखाइदिनु भयो, जसको हामीप्रति रहेको जो करुणा छ, दया छ, बोल्न नजाने व्यक्ति, चिसो तातो अग्लो होचो छुटाउन नजाने त्यो अबोध बालकलाई पनि महान बनाइदिने वाला माता पिता। माता कुन्तीले आज त्यस्तै वियोगको घडीमा गइसकेपछि भगवानलाई चाहिँ सम्झिनुभयो, भगवानको अलौकिक स्तुति गर्नुभयो। हुनसक्छ योभन्दा पूर्व माता कुन्तीले भगवानलाई मेरो भाइको छोरो अथवा मेरो भतिजो भनेर हेर्नुभएको थियो होला, तर आज भगवानले जब छोडेर जान्छु भनेर वचनबद्ध बोल्नुभयो त्यति बेला भने माता कुन्तीले त्यो वियोगको घडीमा भगवानको अलौकिक स्तुति गर्दै उहाँले भगवानसँग निवेदन गर्नुहुन्छ र वरदान माग्दै पनि भन्नुहुन्छ, घनश्याम तिमी संग के मागो, घनश्याम तिमी संग के मागो, मागो घनश्याम तिमी संग के मागो, मागो घनश्याम तिमी संग के मागो। जसरी आज कुन्तीले स्तुति गर्नुभएको छ त्यसरी पनि हामी भगवानसँग प्रार्थना गरौँ, स्तुति गरौँ। सबैजनाले ताली बजाउँदै गाउँदै आनन्द गर्दा भगवानको जय हो।
हीरा मोती मागौ भने छैन मलाई काम। हीरा मोती मागौ भने छैन मलाई काम। सबैभन्दा ठुलो लाग्ने प्रभु तिम्रै नाम। सबैभन्दा ठुलो लाग्ने प्रभु तिम्रै नाम। हे मागो घनश्याम तिमी सँग के मागो। हे मागो घनश्याम तिमी सँग के मागो। जति दान भए पनि पाइने होइन लाना। जति धन भए पनि पाइने होइन लाना। तुच्छवानी नगरौँ है हामीले अभिमान। तुच्छवानी नगरौँ है हामीले अभिमान। हे मागो घनश्याम तिमी सँग के मागो। हे मागो घनश्याम तिमी सँग के मागो। ए फोन गर्ने अरे फोन। चाहिँदैन हीराको हार, चाहिँदैन मोती। चाहिँदैन हीराको हार, चाहिँदैन मोती। हृदयको अँधेरीमा बाल्न पाऊँ ज्योति। त्यो सम्बन्धको जुन पासो छ, त्यो सम्बन्धको पासोलाई छुटाइदिनुहोस्। त्यस पछाडि हजुर जान सक्नुहुन्छ भनेर माता कुन्तीले स्तुति गर्नुभयो। भगवानले अन्तिममा माता कुन्तीको स्तुति सुनिसकेपछि अब विपत्ति माग्नु भएको छ। त्यो विपत्ति मैले कहाँबाट कसरी दिने? मसँग विपत्ति छैन, जोसँग जो छ त्यही चिज नै दिने हो। भगवानसँग पूर्ण रूपमा आनन्दको पुञ्ज भगवान प्रभुसँग त्यो विपत्ति थिएन। युधिष्ठिरलाई देखेर भगवानले विचार गर्नुभयो, अब केही ज्ञान दिनुपर्छ भनेर जानेर मैले दिएको ज्ञानले यिनलाई नलाग्ला, किनकि म त एउटा मामाको छोरो भाइ हुँ। अनि यिनी चाहिँ उहाँको हुनुहुन्छ त भन्दा मेरो फुपूको छोरा हुनुहुन्छ, दाजु हुनुहुन्छ। उहाँलाई मैले दिएको उपदेशले काम गर्ला नगर्ला, बरु एउटा विज्ञ व्यक्तिसँग मैले लैजान्छु भनेर बाण गङ्गामा अनेक प्रकारका बाणको सैयामा सुत्नु भएका भीष्म पितामहसँग भएको ठाउँमा लानुहुन्छ। भीष्म पितामह भएको ठाउँमा गइसकेपछि भीष्म पितामहले सबै पाण्डवहरूलाई देख्नुभयो अनि भगवान कृष्णलाई पनि देख्नुभयो। उहाँले पनि भगवानलाई अगाडि देखिसकेपछि अत्यन्त प्रसन्न हुनुभयो र भगवानलाई निवेदन गर्दै भन्नुभयो, सदैव देवो भगवन् प्रतीक्षता कलेवरं यावदिदं हीनम्यहम्। प्रसन्नहासारुणलोचनोल्लसं मुखाम्बुजोध्यान पथ चतुर्भुजा। भीष्म पितामहले जब भगवानलाई अगाडि देख्नुभयो त भन्नुभयो, हे देवदेव, हे भगवान,
हजुरले अब केही समयको लागि प्रतीक्षा गरेर यहीँ बसिबक्नुहोस्। कहिलेसम्म बस्ने? उहाँले आफै भन्नुभयो, यावत इदम कलेवरम नहिनोमी, जबसम्म मैले यो शरीरलाई त्याग्दिनँ तबसम्म मेरो आँखाको अगाडि हजुर कस्तो रूपमा त भन्दा ध्यान पथस चतुर्भुजको रूपमा, मेरो ध्यानको दृष्टिमा साक्षात् भगवान् अगाडि हुनुहुन्छ विष्णु पितामहको। तर विष्णु पितामह भन्नुहुन्छ हजुर त मेरो ध्यानको पथमा देखिनु पर्यो, साक्षात् अगाडि प्रत्यक्ष भएर पनि पुगेन। मैले आँखा बन्द गरेर ध्यानको माध्यममा बस्दै गर्दा, ध्यानस्थ भएर बस्दै गर्दा हजुरलाई यो बाहिर देखेको दुईवटा हातको रूपमा होइन चतुर्भुजको रूपमा मैले आफ्नो हृदयमा देख्न पाऊँ भनेर विष्णु पितामहले भगवान्लाई निवेदन गर्नुहुन्छ। र सँगसँगै भगवानको अनुमति प्राप्त गरेका विष्णु पितामहले समस्त पाण्डवहरूलाई दान धर्म, राजधर्म, स्त्री धर्म आदि गरेका धर्महरूको उपदेश दिँदै क्रमशः माघको महिना अनि शुक्ल पक्ष एकादशीको दिन आयो। अनि विष्णु पितामहले विचार गर्नुभयो, मैले त अहिलेसम्म इच्छा मृत्युको वरदान प्राप्त गरेको हुनाले यी अनेक प्रकारका दर्जनौं बाणहरूले आघात हुँदा पनि ती दुःखहरूलाई र कष्टहरूलाई सहँदै मैले यो शरीरलाई चाहिँ जीवित राखेको थिएँ। आज साक्षात् भगवान्लाई अगाडि मैले प्राप्त गरेको छु। समय पनि माघको महिना लाग्यो। माघको महिनाबाट उत्तरायण प्रारम्भ हुन्छ। माघको महिनाबाट साउनबाट माघको महिनादेखि लिएर चाहिँ असारसम्मको जुन महिना हुन्छ त्यो के हुन्छ त भन्दा उत्तरायणको बेला हुन्छ। 6 महिना उत्तरायणको गति, भगवान् सूर्यनारायण हिँड्ने गति, भगवान् सूर्यनारायणको गति जो 6 महिना दक्षिणको बाटो हुँदै र 6 महिना उत्तरको बाटो हुँदै जानुहुन्छ। यस क्रममा पनि त्यो 6 महिना र बाँकी दक्षिणायनको समय र 6 महिना जुन उत्तरायणको समय छ त्यसलाई पनि उत्तम र मध्यमको रूपमा शास्त्रले वर्णन गर्छ। विष्णु पितामहले उत्तरायणको प्रतीक्षा गरेर बस्नु भएको थियो। माघको महिना लाग्यो, उत्तरायण प्रारम्भ भयो, एकादशी तिथि आयो त विधिवत रूपमा भगवानको स्तुति गर्नुभयो। अनि स्तुति गर्ने क्रममा पनि उहाँले आफ्ना सम्पूर्ण वाणीहरूलाई, इन्द्रियहरूका गतिहरूलाई निरोध गरेर भगवान्लाई आफ्नो ध्यान पथमा आँखा बन्द गरेर आफ्नो हृदयभित्र साक्षात् दर्शन गर्दै विधिवत रूपमा भगवानको स्तुति गर्नुभएको छ। विष्णु पितामह भन्नुहुन्छ कि मैले आज यो बाणशय्यामा सुतेको बेलामा कहीँ गएर फुल टिपेर मैले हजुरलाई चढाउन सक्दिनँ, म उठ्न सक्दिनँ भने मैले हजुरलाई नै शब्दरूपी फुल प्रदान गर्छु, पुष्प प्रदान गर्छु भन्दै पुष्पिताग्रा नाम गरेको छन्दमा यी कविताहरू, श्लोकहरू जो हुन्छन् विभिन्न प्रकारका छन्दहरूमा लेखिन्छन्, जसमध्येमा पुष्पिताग्रा नाम गरेको छन्दमा विष्णु पितामहले स्तुति गर्दै एकादशीको दिन भएको हुनाले 11वटा श्लोकमा नै भगवानको विधिवत स्तुति गरेर अनि त्यहाँबाट यो सम्पूर्ण स्तुतिहरूमा जति पनि विष्णु पितामहबाट भएका स्तुतिहरू छन् यो स्तुतिमा बाहिरी कुराहरू केही पनि छैन। मात्र त्यही महाभारतको बेलामा भगवानका देखेका दिव्य स्वरूपहरूको विषयमा चर्चा परिचर्चाहरू स्तुतिहरूमा गर्दै भगवानको त्यो दिव्य स्वरूप, दिव्य आकार, दिव्य आकृतिको स्मरण गर्दै भीष्म पितामहले आफ्नो प्राणवायुलाई आफ्नो शरीरबाट निकालेर त्यो दिव्य चेतनालाई स्वयं भगवान्ले लीन गराउनुभयो, परम पदलाई प्राप्ति गर्नुभयो। यसरी भीष्म पितामहले सद्गति प्राप्त गर्नुभयो। इच्छा भएर जन्मिँदा बित्तिकै त्यो बालकले चारैतिर आफ्नो नजर घुमाएको हुनाले, चारैतिर आफ्नो शिर घुमाएको हुनाले परितः इक्षते, चारैतिर हेरेको हुनाले परितः इक्षते यस प्रकारको अर्थमा त्यो बालकको नाम परीक्षित भनेर नामाकरण गरियो। भगवान नारायणले अर्थात् कि भगवान विष्णुले कि जीवन दान प्रदान गर्नुभएको हुनाले गर्भमा रहेको बेलामा त्यो अश्वत्थामाको बाणबाट मानव त्यो मृत्युल्य भएको बच्चालाई जीवन दान प्रदान गर्नुभएको हुनाले त्यो बच्चाको नाम फेरि के राखियो त अर्को भने विष्णुना रातः दत्त, विष्णुद्वारा संरक्षित भएको हुनाले त्यो बालकको नाम विष्णु रात भनेर पनि राखियो। यसरी त्यो जन्मिएको बालक विष्णु रात र परीक्षित दुईवटा नामाकरण गरिएको छ। यसरी जन्मिएको बच्चा क्रमशः बढ्दै गयो। कालान्तरमा गइसकेपछि समयहरू हिमालयको यात्रा गरे, निर्वाण पथको यात्रा गरे। जब परीक्षित राजा भए देशको तो उत्तराको गर्भमा रहेको बच्चा क्रमशः बढ्दै पाण्डवहरूले राजा बनाएर छोडिदिए। यसरी राजा बनेको जो बालक, त्यो बालकले विधिवत रूपमा आफ्ना प्रजाहरूको लालन पालन गर्दै अगाडि बढ्दै गए। अनि यसै क्रममा उनले कुनै दिन जानु पर्यो प्रजाहरूको परिस्थिति बुझ्नको लागि, के छ, खुसी छन् छैनन्, मेरा पूर्वजहरूले पालना गर्नुभएको राज्य अहिले मेरो हातमा आएको छ, मेरो राज्य व्यवस्थाबाट, मेरो राज्य सञ्चालनबाट मेरा प्रजाहरू सुखी छन् वा दुखी छन् बुझ्नु पर्यो भनेर विभिन्न लोकान्तरहरू, भद्राश्व, केतुमाल, भारत, उत्तर कुरु आदि गरिएका देश देशान्तर परिभ्रमण गर्दै जाने क्रममा
एक दिन विचित्रको दृश्य देख्नुभएछ। कसले त भन्दा राजा परीक्षितले। राजा परीक्षितले अलौकिक दृश्य देख्नुभयो, विचित्रको दृश्य देख्नुभयो। त्यो दृश्य के थियो त भने, त्यो दृश्य कस्तो थियो त भने, राजा परीक्षितको अगाडि थोरै नजिकै एउटा गाई रहेछ, गाई सँगसँगै एउटा बाछो पनि रहेछ। गाईलाई देख्नुभयो, बाछोलाई देख्नुभयो, गाई र बाछोको बिचको संवाद सुन्नुभयो। राजा परीक्षितसँग त्यो सामर्थ्य थियो कि पशुहरूको परिभाषा बुझ्न सक्ने सामर्थ्य राजामा थियो। उनले त्यो गाईलाई देखे अनि बाछोलाई देखे, दुईटा एक आपसमा वार्तालाप गरिराखेका थिए। गाईले बाछोलाई भन्दै थियो र बाछाले गाईलाई भन्दै थियो र गौमातालाई भन्दै थियो, बाछोले गौमाता हजुर किन दुखी हुनुहुन्छ भनेर गाईलाई प्रश्न। गाईले उत्तर दिँदै थिइन्, हे वृषभदेव, हजुरको चाहिने अहिले हेर्नुहोस् त, हजुरको खुट्टाहरू 4वटा खुट्टा हुनुपर्ने थियो बाछोको, तर पनि हजुरको मात्र एउटा खुट्टाले टेक्नु भएको छ, एउटा मात्र खुट्टाले उभिनु भएको छ, जसको कारणले हजुरका अरू 3वटा खुट्टाहरू हराएर गए, लुप्त भए। त्यसैको कारणले गर्दा म पनि दुखी छु भनेर भन्छन्। कसले त भन्दा गाईले। त्यो देखेको छ कसले त भन्दा राजा परीक्षितले। नजिकैबाट तिनीहरूको संवाद सुनिराख्नु भएको छ राजा परीक्षितले। यसरी दुईजनाको अत्यन्त दुःखदायी संवाद निरन्तर रूपमा सुन्दै हुनुहुन्थ्यो। अत्यन्त दुखी भएकी आँखाबाट अश्रुपात गरेकी गाई र सँगसँगै 4वटा खुट्टाहरू हुनुपर्नेमा एउटा मात्र खुट्टाले उभिएको बाछो, दुईबीचको संवाद सुन्दै त्यत्तिकैमा त्यो ठाउँमा एउटा डरलाग्दो कालो पुरुष आएछ। कालो पुरुष आएर चाहिँ हातमा खड्ग लिएर चाहिँ लट्ठी लिएर त्यो गाईलाई र बाछोलाई प्रहार गर्न लाग्छ, पिट्न लाग्छ। राजा परीक्षितलाई अब भने त्यो सही भएन। तत्काल राजा परीक्षित दौडेर गए राजा र गाई र बाछो भएको ठाउँमा गएर सबैभन्दा पहिला त्यो चाहिँ जसले पिट्दै थियो कालो पुरुष, त्यो पुरुषलाई साइड लगाइदिए। लगाइसकेपछि गौमातालाई भन्छन्, हात जोड्छन्, निवेदन गर्छन्, हे गौमाता, मेरो राज्यमा यसरी गाईको बाछाको अपमान मलाई प्रिय लाग्दैन। जुन गाईको नामबाटै मेरो प्रभुको नाम गोविन्द रह्यो, जुन गाईको नामबाटै मेरो प्रभुको नाम गोपाल रह्यो, भने मेरो राज्यमै यी गाईहरूको यी बाछाहरूको यत्रो अपमान, यो मलाई सही छैन भन्ने जानेर राजा परीक्षितले गौमातासँग निवेदन गर्नुहुन्छ र भन्नुहुन्छ, गौमातालाई भन्नुहुन्छ, गाईलाई भन्नुहुन्छ, हे गौमाता, हजुर को हुनुहुन्छ? अहिले भर्खरै केही समय पूर्व हजुरहरूको संवाद मैले सुने। त्यो संवादबाट मैले के जाने भने हजुर सामान्य गाई होइन, मलाई थाहा भएको छ। भन्नुहोस् हजुर को हुनुहुन्छ? फेरि जानुभयो बाछोसँग र भन्नुहुन्छ हात जोडेर, हे वृषभदेव, हजुर को हुनुहुन्छ? त्यति बेला ती बाछोले भन्छन्, प्रभु, अब मैले आफ्नो परिचय मैले कसरी दिउँ? राजाले भन्छन्, होइन, मैले हजुरको दुःख देखेँ, हजुरका 3वटा खुट्टाहरू छैनन्, मात्र एउटा खुट्टाले उभिनु भएको छ, यो दृश्य देखेँ र हजुर अत्यन्त दुखी भएको अवस्थामा मैले बुझेको छु, त्यसैले मैले सोधेको छु। र हजुरको संवाद सुनिसकेपछि हजुर सामान्य बाछो होइन, पक्कै पनि केही न केही विशेष व्यक्ति हुनुपर्छ, मैले बुझेर हजुरलाई प्रश्न गरेको भन्दा ती बाछोले भन्छ राजा परीक्षितलाई, राजन, हाम्रो दुःखमा हजुर दुखी हुनु त हजुरको धर्म हो, किनकि हजुर त यो देशको राजा र हामी यो देशको प्रजा हौँ। चाहे पशु योनिमा बसेका व्यक्तिहरू किन नहौँ, जुन कुनै पनि शरीरलाई ग्रहण गरेको भए पनि हजुरको देशभित्र बसेका सबै प्राणीहरू हजुरका नै प्रजा हुन्। हाम्रो दुःखमा दुखी हुनु त हजुरको धर्म हो, बाछोले राजालाई भन्छ। अनि सँगसँगै भन्छ, राजन, हजुरले सोध्नुभयो तिमी किन दुखी छौ भनेर मलाई सोध्नुभयो। मलाई लाग्छ म दुखी हुनुको कारण मलाई पनि थाहा छैन। म दुखी हुनुको कारण मलाई पनि थाहा छैन, किनकि कसैले के भन्छन् भने त्यो दुखी हुनको लागि आफ्नै कर्म अनुसार व्यक्तिले जस्तो कर्म गरेको छ कर्म अनुसारको फल भोग्छ भन्छन्। हुनसक्छ मैले यस्तै कर्म गरेको थिएँ होला, जसको कारणले गर्दा म आज दुखी बनेर प्रतिकूल बनेर होला मेरो जीवनमा दुःख आएको छ भनेर। अनि त्यो बाछोले अनेक प्रकारले निवेदन गर्यो राजा परीक्षितसँग। त्यस पछाडि राजा परीक्षितले तत्काल गाईसँग हात जोडे, बाछोसँग हात जोडे भने, हे वृषभदेव, हे बाछो, मैले तिमीलाई चिने बल्ल आज आएर। तिमी सामान्य गाई बाछो होइनौ, तिमी बाछो भनेको त साक्षात् को त भन्दा धर्म हो, धर्मको मूर्ति रहेछ। मैले विचार गरेँ, तिम्रा ती बाणीहरू, तिम्रा ती विचारहरू, सिद्धान्तहरूलाई मैले आत्मसात गरेँ र तिमीहरू बिचको संवादलाई मैले सुने र मैले निर्णय के गरेँ भने तिमी सामान्य बाछो नभइकन आज धर्म नै बाछो बनेर यति बेला दुखी भएर बसेका रहेछौ। र पहिला प्राचीन युगमा अर्थात् कि सत्य युगमा धर्मका जुन 4वटा युगहरू हुन्छन्, शास्त्रले वर्णन गर्छ 4वटा युग हुन्छन् भनेर। 4वटा युगहरू हुन्छन्
र त्यस्तै गरेर जसरी चारवटा युग हुन्छन् त्यस्तै गरेर धर्मको पनि चारवटा पाउहरू हुन्छन्। राजा परीक्षितले सम्झाउनुहुन्छ जसरी चारवटा युगहरू हुन्छन् त्यस्तै गरेर धर्मका पनि चारवटा पाउहरू हुन्छन्। ती चार पाउ के हुन् त भन्दा एउटा त हो कि तपस्या तपह, अनि शौच दया र अनि सत्य, यी चारवटा के हुन् त भन्दा धर्मका पाउहरू। यद्यपि धर्मका लक्षणहरू गर्ने क्रममा धेरै अङ्गहरू बताइएको छ, तर मुख्य रूपमा चारवटा अङ्गलाई प्रधानताको साथमा राख्दै भनियो। जसरी चारवटा युग हुन्छन् त्यस्तै चारवटा धर्मका पाउहरू हुन्छन्, अङ्गहरू हुन्छन्। त्यस्तै गरेर अधर्मका पनि चारवटा पाउहरू छन्, जसमध्येमा स्मय, सङ्ग, मद र अनृत्य गरेर चाहिँ अनि के हुन् त भन्दा यी चाहिँ अधर्मका अङ्गहरू हुन्। र पहिलो युगमा अर्थात् कि सत्य युगमा यी अधर्मका जति पनि गुणहरू छन्, अधर्मका जति पनि अङ्गहरू छन् तिनी मानव निष्क्रिय हुन्छन्। केवल चाहिँ धर्मका गुणहरू मात्र सक्रिय हुन्छन्, त्यहाँ कुनै पनि अधर्मको विस्तार हुँदैन, अधर्मको विषयमा चर्चा परिचर्चाहरू हुँदैनन्। तर क्रमशः हुँदै गइसकेपछि अनि जब त्रेतायुग लाग्छ, त्रेतायुग लागिसकेपछि धर्मका ती चारवटा जुन अङ्गहरू छन् ती अङ्गहरू क्रमशः कमजोर बन्दै जान्छन्, अनि अधर्मका जुन अङ्गहरू छन् तिनीहरू फेरि हावी बन्दै जान्छन्। धर्मका अङ्गहरूलाई दबाउने प्रयत्न गर्छन्। सामान्य रूपमा त्रेतायुगमा प्रभाव पर्छ, द्वापरमा आइसकेपछि झन् त्योभन्दा बढी प्रभाव पर्छ। कलियुगमा आइसकेपछि त मानव कि धर्मको अङ्गहरू चाहिँ प्रचुर मात्रामा बढ्दै जाँदै गर्दा ती धर्मका अङ्गहरू, धर्मका पाउहरू त झन्भन्दा झन् क्षीण हुँदै राजा परीक्षितले भन्नुहुन्छ धर्मलाई उपदेश दिँदै, हे धर्मलाई अर्थात् त्यो बादशाहलाई उपदेश दिँदै भन्नुहुन्छ, हे वृषभदेव, हजुरको चाहिँ यो कलियुग प्रवेश गरेको हुनाले हजुरका यो अधर्मका अङ्गहरू हावी बनेर हजुरका यी तीनवटा चरणहरू जुन थिए ती तीनवटा चरणहरू मध्येमा अहिले केवल एउटा सत्यले मात्रै, कलियुगमा तपस्या जो धर्मको अङ्ग हो, कलियुगमा तपस्या सजिलो छैन। व्यक्तिले तपस्याको माध्यमबाट अनि भगवानलाई प्राप्त गर्नको लागि अलिक कठिन छ कलियुगमा। त्यसैले क्रमशः पूर्ण रूपमा लुप्त भइसक्यो भन्ने पनि होइन, तर क्रमशः त्यो धर्मको जुन चाहिँ तपह नाम गरेको जुन अङ्ग हो त्यो अङ्ग भने लुप्त प्राय बन्दै गएको हुन्छ। त्यस पछाडि गएर अर्को धर्मको अर्को अङ्ग, तपह पछि अर्को आउँछ शौच भनेको पवित्रता, शुद्धता। कलिको प्रभावले गर्दा त्यो शुद्धतामा पनि क्रमशः कमी बन्दै आएको छ।